प्रमुख प्रतिपक्षको संवैधानिक हैसियत भएको पार्टीले संसदमा भनिराखेको छ फुटेज देखाऊ को हो एमाले सिसिटिभी के सडकमा मकै पोल्नेले मान्न पर्ने अर्थ मन्त्रालयले मान्न नपर्ने अर्थ मन्त्रीले मान्न नपर्ने दिन्छु दिन्न थियो नि त दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त यो त कस्तो भने यो के म्युजिकल के म्युजिकल चेयर भन्छ नि त्यसमा चाहिँ बस्ने जस्तो ख्याल ठट्टाको विषय हो र यो यो नेपाली सेनाले प्रचलन हो भनेको छ यस्तो प्रचलन पनि हुन्छ र प्रचलनै हो भने प्रधानमन्त्री रक्षा मन्त्रीलाई पनि नबताउने प्रचलन हुन्छ र बताएको कुनै सबुत प्रमाण छ भने अथवा तत्कालीन प्रधानमन्त्री रक्षा मन्त्री केपी शर्मा ओलीले तत्सम्बन्धमा कुनै पनि निर्णय गरेको छ निर्देशन दिएको छ त्यो जानकारीमा आएको कुनै प्रमाण सबुत छ भने नेपाल सरकारको तर्फबाट त्यसलाई यस गरिमामय सदनमा पेश गर्न म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु यस्तो विषयलाई जुन अत्यन्त गम्भीर विषय हो राष्ट्रियता राष्ट्रको सार्वभौम सत्ता सम्प्रभुता स्वाधीनता स्वतन्त्रतासँग सम्बन्धित विषय छ आज उठेको प्रश्न धेरै गम्भीर छ आज एसपिपी सम्बन्धी प्रश्न धेरै गम्भीर छ त्यसको अहिले लिक भएको मसौदा लिक भएर बाहिर बजारमा आएको मसौदा धेरै गम्भीर छ यसले विदेशी सैनिक अड्डा कुनै विदेशी सैनिक इकाइको प्रतिनिधिको रूपमा वा विदेशी सेनाको प्रतिनिधिको रूपमा नेपालमा रहने उच्च पहाडी भूभाग अथवा हिमाली भूभागमा सैन्य अभ्यास आदि आवश्यकता अनुसार त्यस्तो विदेशी अखडा यहाँ बस्ने र त्यसले मागेका बखत नेपाल सरकारले संरचना निर्माण सुरक्षा सम्बन्धी भूमि आदि उपलब्ध गराउनु पर्ने स्थानीय सरकारले समेत मागेका बखत मागेका चिजहरू उपलब्ध गराउनु पर्ने नेपाल गभर्मेन्ट स्याल प्रोभाइड नेपाल सरकार त बाध्यकारी स्थिति आदि प्रबन्धहरू र स्थानीय सरकारले पनि यी कुराहरू उपलब्ध गराउनु पर्ने नेपाली सेनालाई भन्दा त्यसलाई फरक व्यवहार गर्न नपाइने सो प्रबन्ध सुरुमा 5 वर्षका लागि गर्ने नवीकरण हुँदै जाने यस्ता बहुतै गम्भीर कुरा हाम्रो सार्वभौम सत्तालाई सोझै दखल दिने गम्भीर कुराहरू त्यसमा छ र यो एकअर्काका टाउकामा फालाफाल गर्ने खालको स्थितिको मजाकपूर्ण व्यवहार यो त कस्तो भने यो के म्युजिकल के म्युजिकल चेयर भन्छ नि त्यसमा चाहिँ बस्ने जस्तो ख्याल ठट्टाको विषय हो र यो कसको समयमा कसले निर्णय गर्यो कसले अगाडि बढायो कसको बिचमा सहमति भइराखेको छ भित्रभित्र के भइराखेको छ यस्ता विषयहरू भित्रभित्रका विषय हुन सक्दैनन् यो कसैको कुनै पार्टी विशेषको कुनै व्यक्ति विशेषको कुनै समूह विशेषको कुनै गुट विशेषको कुनै गठबन्धन विशेषको कुरा हुन सक्दैन यो राष्ट्रिय विषय यस्ता विषयहरूलाई अनि पहिले यस रूपमा कहिले पनि चर्चामा आएको थिएन यो गम्भीरताका साथ जुन मसौदा अहिले लिक भएको छ बाहिर आएको छ त्यसकारण म सम्माननीय प्रधानमन्त्रीज्यूसँग एक नम्बर बुदाब मेरो के हो भने यस सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई यस्तो पत्राचार जुन भयो भनिएको छ यो पत्राचार भएको हो कि होइन
पत्राचार भएको भए नेपाल सरकारको कुन तहको कुन मितिको के विषयको निर्णयको आधारमा कुन कुन प्रधानमन्त्री रक्षा मन्त्री ककसले निर्णय गरेका छ ककसले निर्णय गरेर यो भएको छ यस सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ र म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु कि यो सत्य तथ्य कुनै भ्रमपूर्ण प्रचारबाजी गरेर हिँड्ने होइन सत्य तथ्य बाहिर ल्याउनु पर्दछ र यो काम सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुपर्दछ मेरो पहिलो कुरा सम्माननीय सभामुख महोदय यो बजेटको बारेमा मैले छलफलमा छलफलको क्रममा बोलेको पनि थिएन यो बजेट बजेट मात्रै रहेन यो बजेट त यो त इमानसँग नैतिकतासँग आचरणसँग अभ्याससँग मूल्यसँग मान्यतासँग मर्यादासँग गर्न हुने नहुने के कुराको यसका सीमाहरूसँग जनतालाई मर्का पार्ने कुरा मात्रै होइन यसले जनतालाई त मर्का पार्यो नै त्यति मात्रै होइन यो अनुपयुक्त भयो त्यति मात्रै होइन सभामुख महोदय यो बजेट एउटा बहुतै खतरनाक प्रक्रियाबाट यसको निर्माणको प्रक्रिया नै बहुतै खतरनाक मूल्य मान्यताहरूलाई तोडेर त्यस ढङ्गले सदनमा त्यो कुरा उठ्याएको छ बाहिर त्यो कुरा उठ्याएको छ विज्ञहरूले भनेका छन् सबैले भनेको छ तर एमालेको कसले माग्ने फुटेज फुटेज माग्दैन दिनुपर्छ भन्ने के छ दिँदैन कसले माग्ने फुटेज यस्ता प्रतिक्रियाहरू सरकार दर यसमा यस्तो अनुहार देखिने गरी बढाइयो नि जानी जानी बढाएको गरिन्छ त्यस्तो मैले गरे हौ गरिन्छ हुनै राज्य हो यहाँ त संसदको सबभन्दा प्रमुख दल प्रमुख प्रतिपक्ष हिजोसम्म सरकारमा भएको पार्टी अनेक थरी सबै लागेर कोही खुट्टा समाउने कोही हात समाउने कोही के गर्ने गर्दा पनि उखेल्न नसकेर अदालतमा मुद्दा हालेर मुश्किलले हटाइयो प्रमुख प्रतिपक्षको संवैधानिक हैसियत भएको पार्टीले संसदमा भनिराखेको छ फुटेज देखाऊ को हो एमाले भन्दा असंसदीय तरिका के हुन्छ को हो एमाले एमाले त अहिलेको संसद चलाउने हो सङ्ख्या हेर्नु न अहिले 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 पनि पाउँ त सभामुख महोदय एमाले को हो कति छ यहाँ उपस्थित अरू पार्टीहरूलाई संसदप्रति कुनै रुचि छ र जनताका समस्याप्रति रुचि छ र मूल्य वृद्धिप्रति रुचि छ महँगीप्रति रुचि छ शान्ति सुव्यवस्थाप्रति रुचि छ सत्तापक्षलाई रुचि छ सत्तापक्षकाहरूलाई रुचि छ गठबन्धनलाई रुचि छ सांसद गर्नु त को प्रतिपक्ष भन्दा यो संसद चलाउने प्रतिपक्ष हो अहिले नत्र भने त कोरम पुग्दैन एमाले मात्रै यहाँ उपस्थित नहुने हो भने कोरम पुग्दैन थियो अरे को हो प्रतिपक्षको एमालेको हो
कन्सेप्ट हाम्रो स्टेटवाला कन्सेप्ट बजेट के आयो कस्तो आयो भन्दा कसरी आयो गम्भीर कुरा भयो बजेट कसरी आयो एकदमै प्रमाणित ढङ्गले मान्छेहरूले नथाले मन्त्रालयबाटै कुराहरू आयो नत्र जनताले कसरी थाले आयो जनता अनधिकृत मान्छेहरू बजेट निर्माणका काममा अहिलेसम्म विश्वमा यति अनैतिक काम भएको छैन होला देशको अर्थतन्त्रको विरुद्ध यस प्रकारका क्रियाकलापहरू भएका छैनन् होला विश्वमा यो पहिलो घटना हो बजेट बनाउने बेलामा सचिवहरू अर्थ मन्त्रालयका उच्च तहका कर्मचारीहरू बजेट बनाउने बेलामा अर्थ मन्त्रालयमै बस्छन् त्यहीँ खान्छन् त्यहीँ बस्छन् त्यहाँबाट बाहिर जान पाउँदैन अझ करका दरहरूको सन्दर्भमा अन्तिम रात जति बेला फैसला हुन्छ त्यति बेला कर्मचारी बाहिर जान पाउँदैन त्यहीँ बस्नुपर्छ रातै त्यहीँ बस्नुपर्छ अर्थ सचिव त्यहीँ बस्नुपर्छ करका सचिवले त्यहीँ बस्नुपर्छ अरू सहसचिवहरू त्यहीँ बस्नुपर्छ जो सम्बन्धित छन् बाहिर जान पाइन्छ किनभने सेकृषिको मामला छ लिक हुन्छ सेकृषिबाट तर यहाँ त बजेटका दर कति कति राखौँ तिमीहरूलाई कति कति चाहिन्छ महोदय नीति कार्यक्रममा बोल्दा भने बजेट आउँदाखेरि यो नीति कार्यक्रमले जे कुरा कुरा अनिष्टतर्फ खुलास्त उद्घोष गरेको छ सङ्केत मात्रै होइन उद्घोष गरेको छ यसको छारस्त त बजेट आएपछि हुन्छ नीति कार्यक्रमले जे देखाएको छ त्यो कुरा त बजेट आएपछि हुन्छ भनेर मैले प्रष्ट देखिन्छ भनेको थिएँ नभन्दै बजेट आएपछि त त्यो छारस्तै देखियो संसारका दौरमा कस्तो गरी सेटिङ खालि एक दुईवटा कुरा मात्रै गरे पनि पुग्छ यो स्पोन्ज आइरन ल्याएर बिलेट बनाउने सीमित उद्योग छन् त्यसलाई विशेष छुट दिइहाल्छ र अन्त शुल्क त्यस्तै उद्योगहरूले चाहिँ जसले सुविधा पाएको छ भन्सारमा त्यस्ताले अन्त शुल्क त्यस्ताहरूले निर्यात गर्दा 8% उसलाई अनुदान दिए एउटै उद्योगलाई भन्सारमा करमा छुट अन्त शुल्क नलाग्ने यता छुट त्यही उद्योगलाई फेरि 8% यस्ता कुरा त छँदैछ तर यी कुरा कसरी भए यस्ता थुप्रो कुरा छन् यस्तै यस्ताले भरिएको छ बजेट यो त देशको बजेटै भएन यो त व्यापारीको बजेट भयो दुई चार घरानाको बजेट भयो यसमा घरानाका अनुहार देखिन्छन् माननीय प्रधानमन्त्रीजी यदि घरानाका अनुहार कुन कुन घरानाका अनुहार यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा पुग्ने गरी निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन भन्छ
यस्तो बजेट बनाउनका लागि, यस्तो बजेट बनाउनका लागि अर्थ मन्त्रालयका मानिसहरू, अर्थ मन्त्रालयका कर्मचारीहरू, उनीहरूको भर परिएन। बजेट बनाउन त बजेट बनाउँदा स्ट्राटेजीहरू अन्तर्गत उत्पादन वृद्धिको स्ट्राटेजी, राष्ट्रिय आत्मनिर्भरताको स्ट्राटेजी, उपभोक्ता भोगको प्याटर्न, त्यसको ढाँचा, त्यसलाई सुधार गर्ने स्ट्राटेजी, आयात घटाउने स्ट्राटेजी, निर्यात बढाउने स्ट्राटेजी, राष्ट्रिय उत्पादन वृद्धि गर्ने स्ट्राटेजी, प्रोडक्टिभिटी बढाउने, प्रोडक्सन स्ट्राटेजी, कन्जम्सन स्ट्राटेजी आदिको आधारमा भन्ने होला। तर यहाँ त एक्लै उद्देश्यका लागि भने बेग्लै उद्देश्यका राष्ट्रिय आवश्यकताका लागि पनि करका दरहरू, कर लाग्ने वस्तुहरू, करका दरहरू छन्। एचएस कोडको छनौट, त्यसमा करका दरहरूको घटाउने, बढाउने, लगाउने, थप्ने, अन्तशुल्क सम्बन्धी व्यवस्था, यी सबै चिज अत्यन्तै बदनियतका साथ भए, दुर्नियतका साथ भए, यो देशकै निम्ति हानिकारक छन्, दुर्भाग्यपूर्ण। प्रश्न आएको छ, प्रश्न आएको छ कि अनधिकृत मान्छे राखेर बनाए, मैले अघि नै भने राएको सुनियो, अर्काएको सुनियो, कुन सोध्ने? साधारण नागरिकले सोद्धाखेरि पनि कसैका घरको सम्पत्ति होइन बजेट भनेको, सम्पत्ति खेलाएको कुरा होइन बजेट बनाउने प्रक्रिया भनेको, त्यसको एउटा नियम थिति हुन्छ, त्यसका मर्यादा हुन्छन्। अनि राष्ट्रको बजेट यसरी अनधिकृत मान्छे राखेर चेटिङ गरी गरिकन अनि कुन उद्योगका लागि के छुट दिनुपर्छ, अरू उद्योगलाई कसरी सुकाइदिनु, यो योजनाका साथ, प्लटिङका साथ यो काम भयो। आम रूपमा यो चर्चा आयो, गरिब महामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन? प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै गृह मन्त्रालय, माननीय गृह मन्त्रीज्यू, यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सिसिटिभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के, सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्नुपर्ने कि सरकारले मान्नुपर्ने? सिसिटिभी के सडकमा मकै पोल्नेले मान्नुपर्ने, अर्थ मन्त्रालयले मान्न नपर्ने, अर्थ मन्त्रीले मान्न नपर्ने? दिन्छु, दिन्न थियो नि त, दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू, तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त सिसिटिभी, थियो अनि डिलिट किन? यत्रो गम्भीर प्रश्न उठिराखेका बेला प्रमुख महोदय त अर्थतन्त्रको आधारभूत मूल्य मान्यता अर्थतन्त्रको अस्मितालाई नै यो टुट्ने काम हो, यस क्रियाकलाप आर्थिक अनुशासनहीनताको योभन्दा अर्को नमुना
आर्थिक अराजकताको योभन्दा अर्को नमुना हुनै सक्दैन. बजेट बाहिरका मान्छे राखेर व्यापारीका प्रतिनिधि राखेर बनाइन्छ भने योभन्दा अन्तर्राष्ट्रिय रूपमा लज्जाजनक विषय के हुन्छ.